ल है गाइज हाम्रो चाहिँ खेत रोपाइ सुरु भएको छ। घर सहपरिवार सबै खेतमा आज लास्ट दिन, खेत रोपेर सकिएको आज लास्ट दिन। केटाकेटीहरू सबै रमाइलो गर्दै खेतमा। र तपाईँकोतिर चाहिँ खेत रोपिएर सकियो कि सकिएन? हाम्रोतिर चाहिँ यहाँ चटारो छ। आज अन्तिम दिन खेत रोपेर सकाउने भन्ने कुरोले आज यहाँ धमाधम भाउजूहरू, केटाकेटीहरू, नानीहरू सबै खेत रोपाइ सुरु छ। आज यहाँ सानो भन्टेले आयो भनिदिएको छ। ल खेतमा आज रोपाइमा उ छ। अब यहाँ हाम्रा केटाकेटीहरू धस्से आन् खेत रोप्नलाई। तालुकामा बजाइदियो बहिनीको। आफू ठुलो कान्छो यहाँ आज रोपाइ आज भइरहेको छ। आजको रमाइलो क्षण बर्खाको हिलो असार 14 गते खेत रोपाएर केटाकेटी खुसी हुँदैछन्। ल यहाँ अर्को स्विमिङ पुल बनाएर अर्को कान्छो केटो सुतिरहेको छ। यहाँ खाल्टो बनाएर चिसो बनाएर मजाले सुतेर रमाइलो गरिरहेका छन्। खेत रोपेर थाकेर आज आराम गरिरहेका विश्राम टाइम भएर केटाहरू मजाले स्विमिङ पुलमा सुतिरहेका छन्। रमाइलो मानेका छन्, खुसी भएका छन्। यस्तै छ रमाइलो। तपाईँकोतिर चाहिँ कस्तो छ, के छ अवस्था, यसो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि रमाइलो अनि कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भिडियोमा हेरेर। ल आज हाम्रो सम्पन्न भएको छ रोपाइ। ब्लग हो ब्लग। अब के भयो?